प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले कारण देखाऊ आदेश दिएको छ। संसद विघटन र चुनावको घोषणा असंवैधानिक तथा अलोकतान्त्रिक भन्दै 30 वटा रिट सर्वोच्चमा दायर भएका छन्। सबै रिटको सुनवाई संवैधानिक इजलासमा जारी छ। विपक्षी गठबन्धनका शीर्ष नेताहरू सहित 146 जना सांसदले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा पुनर्स्थापना गर्न परमादेश माग गर्दै सर्वोच्च अदालतमा जेठ 10 गते रिट दर्ता गरेका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाई जेठ 14 गते प्रारम्भ भएको थियो, तर इजलास गठनको विषयमै विवाद भएपछि यस अघि नियमित सुनवाई अघि बढ्न सकेको थिएन। यस अघि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेका थिए, तर सर्वोच्च अदालतले गत फागुन 11 गते संसद पुनर्स्थापना गरेको थियो। सर्वोच्चको संवैधानिक इजलासमा करिब 1.5 महिना बहस भइरहँदा संसद पुनर्स्थापनाका लागि विपक्षीहरूले आन्दोलन नै गरेका थिए। अहिले पनि संवैधानिक इजलासमा को बस्ने को नबस्ने भनेर ठूलै विवाद भयो। यसरी कहिले सडकबाट भिडले दबाब दिने त कहिले कानून व्यवसायी नै आन्दोलित हुने प्रवृत्ति बढ्दै गएको छ। अनि न्यायाधीशहरूका बीचमा संवैधानिक इजलास गठनदेखि हुन सक्ने फैसलाबारे पहिले नै आशंका गर्ने प्रवृत्ति पनि बढ्दै जाँदा अब न्यायालयको भविष्य के होला भन्ने गम्भीर प्रश्न उठेको छ। जब राजनीति कमजोर हुन्छ, जनताले राज्यको अन्य संयन्त्रप्रति ज्यादा भर गर्छन्। अहिले व्यवस्थापिका नभएको अवस्थामा कार्यपालिका आफैमा कमजोर बनेको छ। त्यसैले मुलुकले निकास कसरी पाउँछ भनेर सबैको ध्यान न्यायपालिकामाथि छ। यस्तो गम्भीर अवस्थामा न्यायिक निरूपणको काम भन्दा बढी संवैधानिक स्पष्टता खोज्न हैरान भएको न्यायालय समेत विवादित र विभाजित बन्दैछ। संविधानका निर्माताहरू नै न्यायालयमाथि फरक फरक धारणा राखेर एक प्रकारको दबावमा न्यायालयलाई राख्न खोजिरहेका छन्। एक थरी नेताहरूले अदालतबाट संकट समाधान हुन सक्दैन भनेर सडकमा भनिरहेका छन् भने अर्को थरी नेताहरू न्यायालय सेटिङमा चलेको छ भनेर भनिरहेका छन्। संविधान बनाउनेहरूले नै अदालतलाई बदनाम गरिरहेका छन्। अदालत दबाव र प्रभावमा पर्नु हुँदैन भन्ने कुरा राम्रोसँग बुझेका नेताहरूले न्यायालयलाई यो वा त्यो बहानामा बारम्बार दबाव दिइरहेका छन्। यस्तो विकृत राजनीतिक कदमलाई सामान्य रूपमा लिन सक्ने अवस्था छैन। कदापि यसलाई सही र सामान्य मान्न पनि सकिँदैन। नेताहरूका यस्ता कदमले संवैधानिक प्रावधानको बुझाइमै अन्योलता बढाइदिँदा राजनीति जस्तै न्यायमूर्तिहरू पनि विवादित र विभाजित बन्न पुगेका छन्। प्रमुख राजनीतिक पार्टीहरू एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रेको बेला अस्वाभाविक ढंगले कानून व्यवसायी र न्यायाधीशहरू समेत विवादित बन्न पुगेका छन्। तर भीड, दबाव र प्रभावबाट मिल्ने न्यायले जनतालाई सन्तुष्टि दिन सक्दैन। सामान्यतया अदालती प्रक्रियामा गइसकेपछि न्याय पाउनेले सही निर्णय भएको अनुभूति गरेको हुनुपर्छ। दण्ड सजाय पाउने वा गलत ठहरिनेले पनि के कति कारणले गलत ठहरिए भन्ने कुराको अनुभूति गर्न सक्नुपर्छ। यो महसुस गराउने काम निष्पक्ष न्यायालयको हो। तर देशको विडम्बना भन्नुपर्छ, इजलासमा बहस पैरवी गर्नेहरूले नै इजलासको विश्वसनीयतामाथि आशंका गर्ने प्रवृत्ति र विभिन्न शक्ति केन्द्रहरूसँगको तालमेलसँग जोडिएर सार्वजनिक रूपमा आलोचना, आरोप प्रत्यारोप हुँदा यसले आम जनमानसमा नराम्रो प्रभाव परेको छ। यसरी न्यायपालिका नै विवादित बन्न थालेपछि जनताले कसबाट न्यायको अपेक्षा गर्ने? न्यायाधीश नियुक्तिमा मात्रै नभएर फैसला र इजलास गठनमा समेत विवाद हुन थालेको छ। न्यायपालिका स्वतन्त्र हुन न्यायाधीश नियुक्ति स्वच्छ हुनुपर्छ भन्ने कुरा हामीले बिर्सिरहेका छौं। त्यसैले त राजनीतिक दलहरूको हस्तक्षेप न्यायपालिकामाथि पुगेको छ। न्यायाधीश सिफारिसलाई जसरी राजनीतिक रङ दिइएको छ, त्यस्तै वर्तमान राजनीतिक अवस्थाले स्वतन्त्र न्यायपालिकालाई विवादमा तानेको छ। यस्तो अवस्थामा लोकतन्त्र र नागरिक हक स्वाभाविक रूपले खतरामा पर्ने देखिन्छ। हुन त न्यायालयको निर्णयप्रति हामी सबैले सम्मान गर्नै पर्छ, तर राजनीतिक दलहरूको तालमेल हुन नसकेको अवस्थामा निर्वाचनले दल र नेताहरूको परीक्षा पनि हुने, ताजा जनादेश मार्फत सत्ता सञ्चालनको म्यान्डेट पनि आउने हुँदा विकृत राजनीतिको समाधान निर्वाचन हुन सक्छ भन्ने धेरैको आंकलन छ। अहिले न्यायालय अत्यन्तै गम्भीर मोडमा छ। सर्वोच्च अदालतको निर्णयले देशमा दूरगामी असर पर्ने निश्चित छ। मुलुकलाई ठूलो दुर्घटनाबाट जोगाउने विषय अब न्यायालयको निर्णयमा भर पर्नेछ। माउन्टेन टेलिभिजन HD, राजनीतिक ब्युरो।